के तपाईं आफ्नो अनुहारलाई चम्किलो बनाउन चाहनुहुन्छ? चाहनुहुन्छ भने यस्ता छन् घरेलु उपायहरू। हामीले देख्दै आएका छौँ यस्ता घटनाहरू जहाँ मानिसहरूले आफ्नो अनुहार चम्काउनका लागि विभिन्न किसिमका कस्मेटिकको प्रयोग गर्नका साथै ब्युटी पार्लर पनि धाउँछन्। तर मापदण्डभन्दा बढी केमिकल राखिएका सामग्रीले रोगको शिकार पनि बनाउने गर्छ। त्यसैले महँगा कस्मेटिकको सामान प्रयोग गर्नुभन्दा घरमै सहजै रूपमा पाइने तरकारीलाई प्रयोग गर्नुहोस्, जसका कारण फेसमा चमक आउँछ। बेसन र बेसार रहेको छ। 2 चम्चा बेसनमा 1/2 चम्चा बेसार मिलाएर 10 थोपा गुलाब जल र काकतीको रसको लेदो बनाएर अनुहारमा लगाउनुहोस्। अर्को छ आलुका टुक्रा। सबैको घरमा आलु पाइन्छ। यदि तपाईँको आँखामा डार्क सर्कल छ भने यसलाई हटाउनका लागि सर्कलको वरिपरि काँचो आलुले मसाज गर्नुहोस्, जसले गर्दा यस्ता डार्क सर्कलहरू हट्छन्। अर्को छ मह। 1 चम्चा महमा 4-5 थोपा काकतीको रस मिसाएर फेसमा लगाउनुहोस्। काँक्रोको रस। के तपाईँको अनुहारमा चाया आएको छ? यदि आएको छ भने काँक्रोको रसले मसाज गर्नुहोला, जसले गर्दा तपाईँको फेसमा आएको चायालाई हटाउन मद्दत गर्छ। अर्को छ निमको पात। निमको पातलाई पिसेर लेदो बनाएर लगाउँदा छालाको रोग प्रतिरोध क्षमता बढाउनका साथै यसले डन्डीफोर जस्ता जटिल समस्याबाट छुटकारा पाइन्छ। अन्तिममा रहेको छ पाकेको केरा। यदि पाकेको केरा मुछेर अनुहारमा लगाउने हो भने यसले अनुहारमा आएको चौरीपनलाई हटाएर छालालाई कसिलो बनाउन मद्दत गर्छ। यो त थियो आफ्नो अनुहारलाई कसरी चम्किलो बनाउने भन्ने बारेमा। हजुरहरूलाई कुनै पनि समस्या छ भने हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।